हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर। हरे सम्झेर हरिलाई राम नाम जपेर हरि सम्झेर हरिलाई राम नाम जपेर हरि जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर हरि हरि जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर। श्रयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रोतयस्तु कथा सर्वं सर्वे श्रोतारः सावधान भवन्तु। ये श्रीमद् भागवत महापुराणको अब हामी तृतीय स्कन्धको कथामा आइपुगेका छौँ। सङ्गीतमा महाराज परीक्षितको उपरमा सुखदेव स्वामी भन्दै हुनुहुन्छ, हे बन्धु, हे मेरो भाइ, हजुर पिर नगर्नुहोस्। पूर्व जन्ममा हामी दाजु र भाइ थियौँ। हजुरलाई मैले के गरेँ त भन्दा पुण्यको मार्ग सिकाउनको निम्ति आएको हुँ। हजुरलाई यो श्रीमद् भागवत रूपी रसकथा पान गराएर जीवनको मुक्ति गराउनु मेरो दायित्व हो। त्यस कारणले अब योभन्दा अगाडिको कथा मैले हजुरलाई प्रस्तुत गरेँ। अब के कथा थियो त भन्दा विवाह गर्न मान्दै नमानेका कर्दम प्रजापति र देवहूतिको विवाह भयो। सबै भयो। अब एउटा सन्तान छोरो जन्मिसकेपछि मैले घर छोड्न पाउनु पर्ने कर्दम प्रजापतिले शर्त राख्नु भएको थियो। हवस्, हुन्छ, मान्नै पर्ने। मेरो बाबाको आदेश हो, मेरो बाबाको नीति हो, मेरो बाबाको वचन हो, मैले मान्नुपर्छ। तिमीलाई दुःख हुन्छ कि मेरी रानी, हे मेरो पतिदेव, मलाई नछोड्नुहोस् भन्छौ कि पछि भन्न पाउँदिनौ नि भन्नुहुन्छ। म भन्दिनँ, किनकि मेरो बाबाले जहाँ दिनुभएको हो म त्यहीँ नै जाने हो। जे गर भन्नुहुन्छ त्यही मान्ने हो। मैले कुलको धर्म बचाएर राख्नुपर्छ। मेरो मनले हजुरलाई पतिदेव भनेर मानिसक्यो। म विवाह गर्न तयार छु भन्नुभयो देवहूतिले। हवस्, ठिक छ, म तिमीलाई विवाह त गर्नेछु, तर एउटा पुत्र जन्मिसके पछाडि मैले तिमीलाई छोड्ने हो नि, त्यो त तिमीले मान्नै पर्छ भनेपछि हवस्। पछि फेरि अहिले पो माया हुँदैन रानी, पछि माया हुन सक्छ। ए पतिदेव नछोड्नुहोस् भन्न पाउँदिनौ भन्दा जो आज्ञा हजुर भनिसके पछाडि अब विवाह भयो। अनि यो वायुयानमा घुमेर आज बिन्दु सरोवर नाम गरेको तलाउमा गएको हो कि होइन कमलको फुल टिप्न। अनि घुम्दै घुम्दै जाँदा चराचर जगतमा जताततै मलाई घुम्न मन भयो। प्रभु, मलाई घुमाइ बक्सियोस्। हुन्छ, अब म तिम्रो अधीनमा भएँ मेरी रानी। तिमीले जे भन्यौ मैले त्यही मान्ने हो। जहाँ भन्छौ त्यही लाने हो। जे भन्छौ मैले त्यही खुवाउने हो। किनकि तिमीलाई खुसी देऊँला भनेर मैले मेरो जीवनमा तिमीलाई बरणी गरेको हो। नहुँदासम्म को हो जब आफ्नो भइसक्छ अनि बल्ल माया हुन्छ। ए रानी, मलाई तिमी त्यति माया कि खानी भइसक्यो। किनकि मेरो आफ्नो दायित्व र कर्तव्य पनि त्यही हो। मैले अर्काकै छोरी मेरी श्रीमती बनाएर ल्याइसके पछाडि घरमा दुःख दिनु हुँदैन। तिम्रो आँखामा आँसु र कहिले पनि तिम्रो मुहारमा मैले मलिनता कहिले पनि देख्नु नपरोस् मेरी रानी। भन मैले के गरौँ भन्दा घुम्न जाउँ। हुन्छ, गर्दा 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 समय बित्यो। समय बित्दै गयो। कालान्तरमा देवहूतिले के गर्नुभयो त भन्दा छोरी जन्माउनु भयो, अर्थात् गर्भाष्ट भयो। अनि फेरि छोरी जन्माउनु भयो। लौ न भगवान्, एउटा सन्तान मात्रै भनेको भए हुन्थ्यो, मैले त छोरो भनेछु। शब्दले गर्दा यस्तो मलाई आपत। हेर्नुहोस् त, मेरो छोरीहरू जन्मे, एउटा छोरी जन्मियो, गर्दा गर्दै 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा 8वटा 9वटासम्म छोरी जन्मियो। अहो, बडो दिक्क भइसके पछाडि मानिसले के हुन्छ त भन्दा भोग नगरिकन त्यसले सन्यास लिन सक्दैन, अर्थात् त्यसबाट त्याग हुन सक्दैन। नखाइकन यो बेलौतीको
बेलौती मिठो छ अर्थात् यो चिनी गुलियो छ भन्ने खाइसके पछाडि धेरै भइसके पछाडि वाक्क हुन्छ, त्यही पनि तितो लाग्दैन त्यसरी। अब अहो यो जिन्दगी यत्तिकै रहेछ भनेर आज कर्दम प्रजापति बडो दुःखका साथ आफूले आफैलाई आत्मगलानी गर्दै, धन्य मैले के गरेछु, आज त मैले कुनै पनि भगवान्ले मेरो कुरा सुन्नु भएन, म ध्यान गरेको, म तपस्या गरेको, गङ्गाको किनारमा गएर मैले सन्ध्या गरेको, आनन्दले यो गरिरहेको थिएँ, म सन्यासी आचरणमा थिएँ, तर प्रभुले मलाई ए बाबु तिमी विवाह गर है भनेर भनिबक्स्यो। प्रभुको आज्ञा, नारायण भगवानको उपदेश नै मैले नमाने कसको उपदेश मान्नै पर्यो। हे प्रभु हुन्छ मैले भनिदिएको थिएँ, शर्त पनि भएको हो, तर मैले सन्तान मात्रै भनेको भए हुन्थ्यो, मैले छोरो भन्न पुगेँ, पुत्र पैदा बनायो, त्यस कारणले मैले यो भोग्नु पर्यो भनेर रुँदै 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 अब पिर भयो। 9वटा छोरीहरू जन्मियो, त्यही श्रीमतीको लालन पालन गरेको छ, बसेको छ। दुःख भइसके पछाडि प्रभुको आज्ञा गरिबक्स्यो, हे प्रभु हजुरले मलाई कि त मारिदिनुहोस्, होइन भने मलाई एउटा मेरो त्यागको मार्ग प्रशस्त गरिदिबक्स्योस्, कि त मलाई त्यागको मार्ग, मेरो सन्यासको मार्ग हजुरले प्रशस्त गरिदिबक्स्योस्, होइन भने यो जीवनमा म बाँच्नुको कुनै पनि अर्थ छैन। मेरो जीवनमा मैले के गरेँ कसो गरेँ भन्दा मैले गर्नुपर्ने के हो भन्ने कुरा मैले चिन्तन गर्न आवश्यक छ। त्यस कारणले यो जीवनलाई मुक्ति गराउनको निम्ति हजुरले मलाई सन्यासी प्रवृत्ति आचरण दिइबक्स्योस्, म घरबाट निस्केर जान पाऊँ भनिसके पछाडि ए बाबु तिमी नरौ, तिमीले भनेका थियौ र अब तिमी धेरै चिन्तित भयो बाबु, त्यस कारणले अब तिम्रो चिन्ताको त्यो सङ्कोच हराउनको निम्ति म आफै तिम्रो पुत्र बनेर पैदा हुनेछु, पिर नगर, चिन्ता नगर भनिसके पछाडि अहो अब 9वटासम्म छोरी हुने बेलामा म घरमै बस्नु परेको, अब जति बेला भगवान जगतका नारायण हरि उहाँ नै मेरो पुत्र बनेर आउँदा म घर छोडेर निस्किनु पर्ने, तर त्यो बाध्यता बडो दुःख भयो, के गर्ने होला। अनि सबै सन्तान छोरीहरू जन्मिने बेलासम्म त्यहीँ बसेको, अब त मैले फेरि आफ्नै भगवान नारायण पुत्र बनेर जन्मिने बेलामा मैले घर छोडेर जानु परेको। ध्यान दिएर सुनौ न है, ध्यान दिनुपर्छ, सुन्नुपर्छ, ध्यान दिनुपर्छ है, आनन्दले कथा सुनौ, बरु 1 घन्टा सुनौ, आधी घन्टा सुनौ, तर गतिले सुनौ है। सुनिदिनु भयो भने सुनाउन पनि अति आनन्द आउँछ। मैले यसरी बहुत मलाई गाह्रो भयो, कसो गर्ने होला। अनि लौ अब गर्भाष्ट भइसक्यो, प्रभु अत्यन्तै चिन्तित भइसकेपछि कर्दम प्रजापति रुन थाल्नुभयो, होइन बाबा तिम्रो पुत्र बनेर मै जन्मन्छु भनिसके पछाडि ल हवस्, हिजो यतिमा रोकिया थिएन हाम्रो कथा, अब योभन्दा अगाडि के हुन्छ त। अब फेरि प्रभुले अत्यन्तै ध्यान गरिसके पछाडि आज नारायण भगवान फेरि प्रकट भएर बाबु तिम्रो पुत्र मै बनेर जन्मनेछु, पिर नगर, चिन्ता नगर है, नगर, चिन्ता गर्ने होइन भनिसके पछाडि आज फेरि देवहूतिको गर्भमा के भयो त भन्दा यसो बुढी ठुलो हुन लाग्यो जस्तो भयो, यसो भित्र त चल्न थाल्यो, बुढा फेरि अब 10वटा पाउने भयो, आनन्द, बुढाले पकाछन् खुवाछन्, के आनन्द छ भनिछन् फेरि। अहो अब त प्रभु आउने अरे भनिसके पछाडि अब फेरि गर्दा गर्दै कर्दम ऋषिले अब के भन्नुभयो त भन्दा, हे रानी अब पक्कै पनि पुत्र पैदा हुनेछ, म घरबाट छोडेर जानुपर्ने हो। अनि अब घरबाट छोडेर जानको लागि कर्दम प्रजापति तयारी भइबक्सन्छ, तयारी हुन थाल्नुभयो कर्दम प्रजापति। अनि के भयो त भन्दा यसरी कर्दम प्रजापति तयारी हुनुभयो, त्यतिकैमा माता देवहूतिको गर्भबाट जगतका मालिक भगवान नारायण हरि प्रकट हुनुभयो। जय बोलो कपिल अवतार भगवानको। यसरी कपिल भगवान जन्मनुभयो। अनि जब कपिल भगवान जन्मिसके पछाडि के भन्नुहुन्छ त भन्दा, हे मेरी आमा तपाईँ पिर नगर्नुहोस्, एकैचोटि ब्रह्मज्ञानी कपिल भगवान नारायणको अवतार बनेर जन्मिबक्स्यो। अनि भन्नुहुन्छ, ए बाबा ए पुत्र म त तिमी जन्मिसके पछाडि मैले त वनवास जाउँला भनेको थिएँ, बजाउँ न हो अलिअलि बाँसुरी बजाउँ यताउता। त्यस पछाडि म त प्रभु नारायण जन्मिसके पछाडि म त जानुपर्ने, म जानुपर्छ। हवस् बाबा, त्याग तपस्या अध्ययन र सङ्घर्षको विषयमा कसैले पनि रोक्नु हुँदैन भनेको छ। त्यस कारणले हे मेरो बाबा हजुर जानुहोस्, हजुर तपस्या गर्न जानुहोस् भनेर बाबालाई वनवास।
कसैका छोरा हुन्छ जन्मिँदा बित्तिकै बा लज्जा त फुर्सद भइस् भनेर। अहिले त 30 वर्ष छोरो हुने बेलासम्म होइन बा भनेछ उही बाउसित माग्दै खाँदै गरेछ। बा चामल सक्यो भनेछ उहीँ पैसा पठाउनु, विदेश गयो भने उतै पैसा पठाउनु पर्छ। जन्मिँदा बित्तिकै म पुत्र हुँ, मेरो कर्म मैले निभाउनु पर्छ बाबा, हजुर यहाँबाट गइबक्स्योस्। अहो अहो के गर्ने कसो गर्ने होला, बडो विरह लाग्यो। बडो विरहका साथ नछुट्टिनु पर्ने 9वटा छोरीसम्म जन्मिने बेलामा मै नै श्रीमतीको पति भनेर घरमा बसेको। लौन अब मेरो जब भगवान नारायण नै आज पुत्र बन्नु परेको, तर म घर छोडेर जानु परेको। बडो चित्तमा आघात हुँदै कपिल भगवान अर्थात् कर्दम प्रजापति वनवासतर्फ लाग्नुभयो। हे भगवान, त्यति माया गर्ने आफ्नो पति अनि सँगसँगै 9वटा छोराछोरीसँगै हुर्काएको आज पतिले मलाई छोडेर जाने अरे। त्यो श्रीमतीको मनमा कति आघात पुग्ने होला। रुनुहुन्छ यता देवहुती रोएको रोइ गर्नुहुन्छ, छाती पिटेर रुनुहुन्छ। हे मेरो पतिदेव नजानुस्, हे मेरो पतिदेव नजानुस् भन्नुहुन्छ। पहिले त हुन्छ जान देउला भनेको, नहुँदै पो माया हुन्न। कसकी छोरी हो कसकी छोरी, बिहे गर्दाको अर्को दिनबाट त यसो त्यसलाई काँडो बिज्नुपर्छ। अय्या यतातिर हुन्छ नि। फेरि गर्दा गर्दै 1 वर्ष 2 वर्ष होइन वर्षौँ बितिसक्यो। अब मेरो पति मलाई छोडेर जाने अरे। यता माता देवहुती रोइरहनुहुन्छ, डाको छोडेर रुन थाल्नुभयो। पुत्रको धर्म के हो त भन्दा आँसु पुछाउनु, बाबा आमालाई रुन नदिनु हो। ए मेरी आमा हजुर नरुनुहोस्, रुनी होइन आमा। किन भन्दा यो रुनी होइन नरुनुहोस्, किनकि यो संसार चराचर जगतमा हामी कहिले को कसरी आयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। जो लेखेको छ त्यो त अनिवार्य हुन्छ मेरी आमा। हे मेरी माता हजुर रुनी होइन। अब सँगै बसेको मेरो पति हृष्टपुष्ट भएको, अब तिमीलाई मैले कहिले पनि भेट्दिनँ है भनेर घरबाट सन्यास लिएर गएको। कसको चित्तमा आघात नपुग्ने होला र। हे भगवान, जति मान्छे वैष्णव भन्दा मैले भने नि पहिले पनि, बुढेसकालमा झनै बुढाको माया अति लाग्या हुन्छ। श्रीमतीको माया झन् धेरै लाग्छ बुढेसकालमा, किनकि आफ्नो सहारा भनेको त्यही हो। त्यसले भन्दा अर्कोले आफ्नो वेदना बुझिदिँदैन। कि हामी जस्ता भयो के र बुढाबुढीका कुरा सुन्दिने, नत्र कसले सुनिदिन्छ। यो उमेरका मान्छेले सुनिदिया छ कसैले। ए बुवा पुराना बेलामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, बाबु हुन्थ्यो भन्दा छेउछेउमा मेरो घर वरिपरि त्यहाँ बाजेहरू अर्थात् मेरो ठुला ठुला बुवा आमाहरू हुनुहुन्छ। हरेक म फुर्सद भएको बेलामा जाँदै 10 मिनट 15 मिनट उहाँहरूसँग बस्छु। पालो पुर्याउँदै आनन्द मान्नुहुन्छ। उहाँका कुरा छोरोले सुनिदिँदैन, बुहारीले छोराबुहारीले सुन्ने त कुरै छैन, नातिले त झनै सुन्ने कुरा छैन। आफ्नो कुरा सुनिदियो भने पनि मन हल्का हुन्छ। त्यस कारणले बुढाबुढीको दुःखहरू सुनिदिनुपर्छ, पीडा सुनिदिनुपर्छ। तर समाज प्रवृत्ति आचरण र नियत यस्तो हुन्छ कि त्यही कुरा सुनेर त्यही छोराबुहारीलाई लगाइदिने पनि छ फेरि अर्को समाज। त्यस्तो गर्ने होइन। जसका कुरा सुन्नु छ आनन्दले सुनिदिने हो आमा भने सके त्यसलाई, त्यसको पीडालाई आफूले शान्त बनाउने प्रयत्न गर्ने होइन भने त्यो पीडामा अरू आलो घाउ बनाउनु हुँदैन है। त्यस्तो नगरौँ। हे मेरी माता हजुर नरुनुहोस्, रुनी होइन। रोएर समस्याको समाधान हुने होइन। अब मेरो बाबाले पहिल्यैदेखि त्याग र तपस्या गर्नुभएको जान भनेर अत्यन्तै अठोट राखिबक्सेको थियो। त्यस कारणले मेरो बाबालाई मैले पठाउनु पर्छ। मैले बाबालाई पठाएँ। अब हजुरले चिन्ता नगर्नुहोस्, चिन्ता गर्ने होइन। किनकि यो के छ त भन्दा जाने त आफै एउटा त एकचोटि त हामी जाने नै हो। जाने ठाउँ कहाँ हो त भन्दा त्यही गोसाईकुण्ड हो, त्यही मुक्तिनाथ हो, त्यही पशुपति हो। कोही प्लेनबाट जान्छ, कोही गाडीबाट जान्छ, कोही साइकलबाट जान्छ, कोही हिँड्दै जान्छ। तर जाने त त्यही हो नि। कोही छिटो पुग्छ प्लेनबाट गएर, कोही साइकलबाट गएर ढिलो पुग्छ, कोही गाडीबाट गएर अलि छिटो पुग्छ, कोही हिँड्दै गएर धेरै ढिलो पुग्ने हो। जाने ठाउँ त कहाँ हो त भन्दा त्यही पशुपतिनाथ हो। त्यस्तै ए मेरी आमा, ए मेरी माता हजुर नरुनुहोस्। जानु त एक दिन सबैलाई छ। ए आमा हजुर यसरी रुने, हजुर जाने बेला म यसै गरेर रुने, फेरि म जाने बेला मेरो छोरो रुने होइन। बाँचुन्जेल सत्कर्म गर्नु, धर्म गर्नु, धर्मको आचरणमा आफू प्रवृत्त हुनु, यसैमा जीवनको मुक्ति छ। हे मेरी माता हजुर रुने होइन, रुँदै नरुनुहोस् भन्नुहुन्छ कपिल भगवानलाई। हेर्नुहोस् त, जन्मिँदै गरेको बच्चाले यसरी कुरा बुझ्नुभयो भगवानको अवतार। त्यही सके पछाडि अब के छ त भन्दा यो मान्छेले के गर्नु त भन्दा आफूले कर्म गर्नु र अर्काले गर्न लागेको कर्मको विरोध नगर्नु कहिले पनि।
ए बाबु तेरो औकातले फेर्दैन, यति ठुलो काम नगर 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 भन्छ, भन्दैन मान्छे। हाम्रो साउजीले, हाम्रो हाकिम साहेबले उद्योग खोल्ने बेला पनि कतिले बाबु नगर सक्दैनस्, बडो गाह्रो हुन्छ, यतातिर यति कष्ट हुन्छ भन्नुभयो होला, कसैले भनिसक्यो होला। बिचमा फेरि प्रवृत्ति र त्यसले समयले पनि सिकायो, धेरै दुःख दियो, कहिले व्यापार भएन, कहिले कष्ट भयो, दुःख भयो, तै पनि के हुन्छ त भन्दा त्यो समय र परिस्थितिले हामीलाई परीक्षा लिएको हो। त कतिसम्म जुझ्न सक्छस् बाबु, त जुधेर देखा भनेको हो है। अनि आफू अगाडि बढ्दै जाने क्रममा कहिले पनि मान्छेलाई गन्तव्य रोक्नु हुँदैन, मानिसको गन्तव्य कहिले पनि रोक्नु हुँदैन। गन्तव्यलाई सधैँभरि हामीले उदाहरणीय बनाउनुपर्छ। हौ बाबु तिमीले धेरै राम्रो काम गर्यौ, सत्कर्म गर्दै जाऊ है, गर्नुपर्छ। मैले के गर्न सक्छु तिम्रो दुःखमा, मैले आफूले मलम लगाउन सक्छु भने ठिकै छ। तिमीलाई दुःख पर्यो, तिमीले ठुलो काम गर्न थाल्यौ, तिमीलाई ऋण पर्यो, मैले सकेको गर्न सकौँ, होइन भने मेरो भावनाले भए पनि मैले तिमीलाई सहयोग गर्नुपर्छ भनेर। कोही तिम्रा सहयोगी मैले खोजिदेऊँला, कोही तिम्रो व्यापारको लागि मैले सहयात्रा गरिदेऊँला, तर कर्म नछोड बाबु भनेर उपदेश दिने थोरै मात्रै हुन्छन्। आज यसरी भन्नुहुन्छ कपिल देवले, हे मेरी आमा, त्यस कारणले जानु त पक्कै पनि हो, एक दिन हो। त्यस कारणले अर्काले गर्न लागेको कर्म, अरूले गर्न लागेको त्याग तपस्यालाई विरोध गर्नुहुन्न मेरी माता। हजुर नरुनुहोस्, रुनी होइन। हजुर रुँदाखेरि मेरो बाबा फेरि जानलाई आफूले गर्न थालेको कर्ममा के हुन्छ त भन्दा दुई बिदा आइदिन्छ। त्यस कारणले बिदा गर्दा पनि धरी रोएर बिदा गर्ने चलन छैन, घरतिर छ। त्यो रोएर अल्लीपल्लीतिर गएपछि भिडियो कल गरिहाल्छ। अहिले जमानामा के रुनु त नि, वरेर देखाउनु पर्ने, फेरि घर छोडेर जान लागेछ छोरी, हुर रुनु पर्ने रे, फलानेकी छोरी त रुँदै रोइने भन्छ, फेरि त्यो गाउँभरि त्यही कुरा गरिरहेछ। रुँदाखेरि पनि फेरि त्यसका भएका पानी देखाइती, आँखाका पानी देखाउन नपाएकी देखाइ भन्छ। त्यसका अर्कोले के भन्छ होइन, मैले के गर्ने हो भन्ने कुरा चाहिँ चिन्तन गरौँ। त्यस कारणले यो मेरो धर्म हो भनेर भन्न मिल्दैन। हाम्रो हिन्दू धर्म सबैलाई अत्यन्तै छुट छ, सबैलाई छुट छ। के छ त भन्दा सबैलाई सम्मान गर्छ हिन्दू धर्मले। त्यो फलानो चोर हो, त्यो डाका हो, त्यो दुष्ट हो, त्यो फलानो हो भनेर कहिले पनि हुन्न। मन्दिरमा जाँदा सबैलाई दर्शन भगवान्ले दिनुहुन्छ। ए बाबु तिमी फलानो जात हौ, ए बाबु तिमी फलानो चोर हौ, तिमी यो कर्म गर्छौ, तिमी यहाँ नआऊ भन्ने हाम्रो धर्ममा छैन। कति आनन्दको हाम्रो धर्म हेर्नुहोस् त, अत्यन्तै आनन्दको हाम्रो धर्म। अरू धर्म के भन्छन् थाहा छ? कोही जान थाल्नुभयो भने तपाईँ मस्जिद जानु होला, तपाईँ चर्च जानु होला, तपाईँ कहीँ जानु होला, त्यहाँ के हुन्छ, तिमी अर्को धर्मको हौ बाबु, तिमी यहाँभित्र जान मिल्दैन भन्छ। हाम्रो धर्ममा त्यस्तो छैन। जो आए पनि आँखा चिम्म भगवान् चिम्म गर्नुहुन्छ, हातमा आशीर्वाद दिइरहनुहुन्छ भगवान्। त्यस्तो पवित्र धर्म हामी त्यति अहो भाग्यमानी, हेर्नुहोस् त भगवान्का भक्तहरू। त्यस कारणले बहु साधन योगतः भनेको छ, साधनहरू धेरै छन् भगवान्लाई प्राप्ति गर्ने भनेर सङ्केतमान महाराज परीक्षितलाई आज सुखदेव स्वामी बताउँदै होइबक्सन्छ। महाराज परीक्षित चिन्ता नलिनुहोस्, हामी मर्ने पक्कै पनि 7 दिनमा हो। तपाईँले 7 दिनको समय पाउनुभएको छ, भागवत पुरा सुन्नुहोस्, जीवन मुक्ति हुन्छ। त्यस पछाडि हवस् त महाराज परीक्षित, अब के सुन्न चाहनुहुन्छ भनेको खण्डमा अब कथाहरू सुन्दै आएँ मैले। अब माता देवहूति र कर्दमको अर्थात् कपिल देव भगवानको कुरा मलाई भनाइबक्छु है त भनेर भन्नुहुन्छ। हवस् मैले भन्छु। अब सबैभन्दा कुरो के हो त भन्दा, ए मेरी माता, मैले के गरौँ, मेरो श्रीमान मलाई छोडेर जानुभयो, मेरो हृदयमा आघात भएको छ, चित्त दुखेको छ, पल पल म रोइराखेकी छु, मैले के गरौँ, कसरी मेरो जीवन मुक्ति हुने हो, मलाई मार्ग सिकाइबक्सियोस् भन्दा हवस् हुन्छ। माता ध्यान गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ। अनि के गर्ने त भन्दा बिहान उठ्ने, कसैसँग नबोल्ने, बिहान उठेर है पूजा गर्ने र सन्ध्या गर्ने विधि मैले सिकाइराखेको छु। मेरा भक्तजनलाई, मेरा आयोजकलाई अर्थात् मेरा यजमानलाई कसैले टेबल फ्यान ल्याएर राखिदियो भने म कति खुसी हुन्थेँ। त्यता गर्मी भएको छ, मलाई पनि भएको छैन त्यति शीतल त, तै पनि के हुन्छ भन्दा सहज तरिकाले बस्यो भने अब भोलि हुन्छ है। हवस् है, हुन्छ नि सर, हजुरहरूलाई त्यस्तो भयो भने म आफू खुसी हुन्छु है, भोलि त्यो गरौँला। अनि के भयो त भन्दा, ए मेरी आमा, बिहान उठ्नुहोस्, बिहान ब्रह्म मुहुर्त। अब सन्ध्या कसरी गर्ने, पूजा कसरी गर्ने सुनौ है। हो नि, देखिन्छ त्यसरी, यसरी खलखल पसिना आएको देखिन्छ, त्यहाँ पसिना आयो नि यहाँ पसिना आएको जस्तो हुन्छ है।
हुन्छ नि, सँगै बसिसकेपछि आफ्नो जजमान यति माया लाग्छ, लैहाल्छ है। यहाँ माथि पनि लगाइदियो भने नि हुन्छ त्यो है, लगाइदियो भनौँला भोलि है त। हवस्, बिहान उठेर ब्रह्म मुहुर्तमा उठ्नु। ब्रह्म मुहुर्त भनेको कुन समय हो त भन्दा बिहान 3 बजेदेखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। हामी उठ्न त 5 बजेभन्दा अगाडि नउठौँला, तैपनि 3 बजेभन्दा पछाडि देखेको सपना पनि लाग्छ भन्छन् है। सपनाको पनि विभिन्न फलहरू हुन्छन्, कति बजे कसरी देखिन्छ भन्ने हुन्छ, कुन समयमा कसरी कुन भगवानको आराधना गर्नुभयो त्यो पनि ठुलो कुरो हुन्छ। त्यस कारणले कसैसँग नबोल्ने, बिहान उठेर पहिलो चरणमा कसैसँग नबोल्ने, पूर्व फर्केर के गर्नु त भन्दा ज्ञान मुद्रा लगाएर सोझो भएर बस्ने। टक्क बिस्तारामा उठ्यो, बिस्तारैमा बस्यो, पलिटी कस्यो, पद्मासन बस्न आउँछ आउँदैन, पद्मासनमा बस्ने। ज्ञान मुद्रा भनेको चोरौँलोको यताको टुप्पो छुने र बुढ्यौँलो यस्तो, यो भनेको ज्ञान। यसले ज्ञान दिन्छ, आनन्दको ज्ञान आउँछ, अर्थात् आफूलाई सद्बुद्धि दिन्छ। ज्ञान मुद्रा लगाएर यस्तो गरेर बस्ने, आनन्दले एकैछिनसम्म बस्ने। आफ्नो शरीरमा के गर्नु त भन्दा 6 र 7 चक्रको शङ्ख चक्र जस्तै भएर मूलधार, स्वादिष्ठान, मणिपुरका अनाहत र विषेधाज्ञा बनेर यसरी चक्रहरू बनाउनु। यसरी बनाएर बस्नु, आनन्दले बस्नु र ध्यान गर्नु भगवानको। अनि के गर्नु त भन्दा आफूले प्राणायाम गर्ने बेलामा सोहम सोहम भन्छ, सास फेर्ने बेलामा भन्छ, सास फेर्ने यस्तै तान्ने बेला सो भन्छ, हम सो हम भन्छ सासले। सो हम भनेको छ, वेदले भनेको छ, अहम ब्रह्मास्मि भन्छ वेदले है। त्यस कारणले मै भगवान हुँ, मै ब्रह्म हुँ, मै भगवानको अंश हुँ भन्ने ठानेर त्यहाँदेखि आफू चिम्म गर्नु, आँखालाई यो नाकको डाँडीमा हेर्नु। आफू पद्मासनमा बसेर मुद्रा लगाइसके पछाडि सो हम भन्ने, सास फेर्ने, लामो सास तान्ने र फ्याँक्ने। त्यस पछाडि नाकको टुप्पोमा हेर्ने, अनि हेर्दा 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 हेर्दै आँखा चिम्म गराउने र आफू अँध्यारो, आँखा चिम्म भएपछि त अँध्यारो देखिन्छ। त्यो अँध्यारोभित्र भगवान नारायणको मूर्ति के गर्नु त भन्दा कल्पना गर्नु। त्यही भगवान नारायण शङ्ख र चक्र लिएर बसेको भगवान सम्झिने, आँखा चिम्म गरेर त्यही सम्झे पनि। आज त्यो सम्झिने, भोलि मुक्तिनाथ गएको आफू गएर केही दृश्य त देखियो होला, तिनी दृश्यहरू सम्झेर आनन्दले भगवानको ध्यान गर्ने, त्यही पवित्र हुन्छ है। अनि यो के गर्नु त भन्दा यो सबै ध्यान गर्दै गर्दै जानु। अनि श्वास लिने फ्याल्ने गर्ने। त्यस पछाडि फेरि अनि आनन्द स्वरूपमा भगवानको ध्यान मनन भजन कीर्तन गर्ने। आत्मालाई परमात्मामा गएर लीन गरिसके पछाडि जीवन मुक्त हुन्छ। हे मेरी माता, जीवन मुक्त गर्ने एउटा मात्रै साधन त्यही हो, यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले मुक्ति भनेको त्यही हो, हे मेरी आमा भनेर भन्नुहुन्छ। कसले त भन्दा कपिलदेव भगवानले माता देवहूतिलाई बुझ्नुभयो भन्नुहुन्छ। फेरि महाराज परीक्षितलाई सुखदेव स्वामीले, महाराज परीक्षित बुझ्नुभयो मैले के भने भन्नुहुन्छ। हाम्रो यजमान जस्तै रहेछन्, उता पनि बुझ्नुभयो भन्दा के बुझ्नुभयो, अब सुन्न अब बुझ्ने हो त नि होइन, सुन्न आएकै होइन। मजाले कतिखेर भजन गाउँछन्, कतिखेर के गर्छन् भन्न आएपछि कहाँबाट जानिन्छ। गहिररी बुझियो भने त्यसलाई के हुन्छ भन्दा मिठास आउँछ है। अनि के भनेको छ त भन्दा मूलाधारे स्वधिष्ठानम मणिपुरकमेव च अनहनाथ विशुद्धाख्याज्ञम चक्रणी चिन्तयत। श्वास प्रश्वासलाई के गर्नु त भन्दा लिँदै छोड्दै गर्नु। आँखा चिम्म गरेर भगवानको विग्रहलाई सम्झनु, त्यसैमा ध्यान गर्दै जानु। अनि के गर्नु, बिस्तारै बिस्तारै प्राणवायुलाई नै थन्काइसके पछाडि आफ्नो जीवनको मुक्ति हुन्छ, त्यसमा कुनै पनि संशय छैन। महाराज परीक्षित भनेर सङ्केतमान महाराज परीक्षितको उपरमा सुखदेव स्वामी बताउँदै हुनुहुन्छ। ईश्वर आफूभित्रै हुनुहुन्छ, हामीले चिन्न नसकेर मात्रै हो। त्यसैले कोही मान्छेले भगवान भेट्नलाई मुक्तिनाथ गएको छ, कोही पशुपतिनाथ गएको छ, आफैभित्र भगवान हुनुहुन्छ। मैले सत्कर्म गर्नु, धर्म गर्नु मेरो के हो त भन्दा दायित्व हो भनेर चिन्तन गरियो भने बल्ल आफू सफल हुने हो। आफूभित्रको जब मैले आत्मा चिन्न सक्दिनँ, हामीले एउटा आँखा दुईवटा आँखा हामीले देखिराखेका हुन्छौँ, भोगिराखेका हुन्छौँ। अनि अर्को आँखा हुन्छ, तेस्रो आँखा। यो आँखा चिम्म भएपछि यता के छ देख्दैन, तर तेस्रो आँखाले जता जे भए पनि देख्छ। त्यो तेस्रो आँखाको आनन्द भयो नि है त। ल कति मजा भयो। ल ठिक छ।
हुन्छ सुनदिनीले आनन्द सुनिदियो भने त हामी त आगै बाल्दैनौँ न, अगाडि सुनाइन्छ नि होइन। त्यस पछाडि के गर्नु त भन्दा ध्यान गर्दै जानु। अब यो भित्र आफूभित्र भएको आत्माभित्र भएको परब्रह्म परमात्मालाई चिन्नु हो, जीवनको मुक्ति हुन्छ, त्यसमा कुनै संशय छैन महाराज परीक्षित भनेर अब बताउँदै हुनुहुन्छ। हे राजन, त्यसैले समय भनेको के हो त भन्दा काल हो। काल भनेको समय हो महाराज। अब समयको ख्याल सबैले गर्नुपर्छ, समय अनुसार चल्नुपर्ने हुन्छ। अब जब घरमा आपत पर्छ, जब आफूलाई आपत पर्छ, तब उपलब्धि